नमस्ते साथीहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज म विभूषण सम्बन्धी भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। अब विभूषण भनेको के हो, विभूषण कति प्रकारको हुन्छ, कुन कुन विभूषणलाई के भनिन्छ भन्ने विषयमा मैले विभूषण सम्बन्धीको भिडियो लिएर आएको छु। विभूषण भनेको के हो भन्दाखेरि राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने महानुभावहरूलाई राज्यको तर्फबाट कदर तथा सम्मान स्वरूप प्रदान गरिने मान पदवी, अलङ्कार र पदकलाई विभूषण भनिन्छ। विभूषण सम्बन्धी विविध व्यवस्था गर्न नेपाल सरकारले विभूषण ऐन 2064 तर्जुमा गरेको छ, जुन 2064 साल श्रावण 32 गतेदेखि कार्यान्वयन भयो। अहिले सरकारद्वारा प्रदान गरिने 3 प्रकारको विभूषणहरू मान पदवी, अलङ्कार र पदक निम्नानुसार रहेको छ। 1 मा मान पदवी। मान पदवी भनेको नेपाल सरकारद्वारा प्रदान गर्ने सबैभन्दा उच्च मर्यादा क्रममा रहेको विभूषणको रूपमा मान पदवीले लिइन्छ। अनि मान पदवीको पनि 4 प्रकारको छन् मान पदवी विभूषण। यसमा नेपाल रत्न, राष्ट्र गौरव, राष्ट्रदीप र जनसेवाश्री गरी 4 वटा छन् यो मान पदवीहरू। अब नेपाल रत्न र राष्ट्र गौरव मान पदवीको चाहिँ कुनै पनि श्रेणी विभाजन गरिएको छैन। यो राष्ट्रदीप र जनसेवाश्रीको चाहिँ जनसेवाश्री यो दुईटाको चाहिँ श्रेणी विभाजन गरिएको छ। अब राष्ट्रदीप मान पदवीका श्रेणी तथा विभाजनहरू। प्रथम श्रेणी लेखेको छु। यसमा के छ भने हजुरको महाउज्जवल राष्ट्रदीप, महाउज्जवल राष्ट्रदीप। यसमा यो महाउज्जवल राष्ट्रदीप। द्वितीय श्रेणी उज्जवल कीर्तिमय राष्ट्रदीप, तृतीय श्रेणी सुकीर्तिमय राष्ट्रदीप, चतुर्थ श्रेणी कीर्तिमय राष्ट्रदीप, पञ्चम श्रेणी राष्ट्रदीप गरी 5 वटा श्रेणीमा विभाजन गरिएको छ। अब अर्को जनसेवाश्री मान पदवीको श्रेणी विभाजन यो पनि 5 वटा श्रेणीमा विभाजन गरेको छ। प्रथम श्रेणी सुप्रसिद्ध प्रबल जनसेवाश्री, द्वितीय श्रेणी प्रसिद्ध प्रबल जनसेवाश्री, तृतीय श्रेणी सुप्रबल जनसेवाश्री, चतुर्थ श्रेणी प्रबल जनसेवाश्री र पञ्चम श्रेणी जनसेवाश्री गरी जनसेवाश्री मान पदवी पनि 5 वटै श्रेणीमा विभाजन गरिएको छ। त्यसै गरी 2 नम्बरमा अलङ्कार। 3 प्रकारको विभूषणहरूमध्ये दोस्रो मर्यादा क्रममा रहेको विभूषण नै अलङ्कार हो। नेपाल सरकारद्वारा प्रदान गरिने अलङ्कारहरू 9 प्रकारका छन्, जसको मर्यादा क्रम यस प्रकारको छन्। जस्तो राष्ट्र यशोवर्धक, परम पौरख भास्कर, नेपाल प्रताप आभूषण, नेपाल सेवा प्रवीण, अति पौरख भास्कर, नेपाल प्रताप आभूषण, समाज सेवा रत्न, महापौरख भास्कर, नेपाल प्रताप आभूषण गरी 9 वटा रहेको छ। जुनसुकै व्यक्ति वा महानुभावहरूले पाउने अथवा महानुभावहरूले प्रदान गरिने चाहिँ 3 वटा छन्। यो परम पौरख भास्कर, अति पौरख भास्कर र महापौरख भास्कर गरी 3 वटा चाहिँ जुनसुकै व्यक्ति अथवा महानुभावहरूले प्रदान गरिने अलङ्कारहरू हुन्। त्यसै गरी नेपाली सेनालाई मात्र प्रदान गरिने अलङ्कारहरू परम
पौरक भास्कर, अति पौरक भास्कर र महापौरक भास्कर यो चाहिँ नेपाली सेनालाई मात्र प्रदान गरिन्छ। त्यसै गरी प्रहरीलाई मात्र प्रदान गर्ने अलङ्कारहरू नेपाल प्रताप सुभूषण, नेपाल प्रताप आभूषण र नेपाल प्रताप भूषण यो प्रहरीले मात्रै प्रदान गरिन्छ। अब तेस्रो नम्बरमा पदक नेपाल सरकारद्वारा 13वटा पदकहरू प्रदान गरिन्छ। 13वटा पदकहरूमध्ये पहिलो लोकश्री पदक पर्छ भने पछिल्लो मर्यादा क्रममा विज्ञान प्रविधि पदक पर्दछ। पदकहरूको प्रकार र मर्यादा क्रम यस प्रकारको छन्। अब पदकको प्रकार र मर्यादा क्रम हेरौँ। लोकश्री पदक 1, दोस्रो नम्बरमा राष्ट्र सेवा पदक, तेस्रो नम्बरमा सत्कार्य पदक, चौथो नम्बरमा समाज सेवा पदक। अब पाँचौँ नम्बरमा शिक्षा ज्योति पदक, छैटौँ नम्बरमा सगरमाथा पदक, सातौँ नम्बरमा स्वीकृति पदक, आठौँ नम्बरमा वीरता पदक, 9 नम्बरमा शौर्य पदक, प्राकृतिक प्रकोप पीडित पदक, 11औं नम्बरमा विकास रत्न पदक, 12औंमा शान्ति पदक र 13औं नम्बरमा अथवा अन्तिम वरियताको पदक विज्ञान प्रवीण पदक। विभूषण सम्बन्धी विभिन्न वस्तुगत प्रश्नोत्तरहरू अब जाँदैछु। विगतका नेपालको सबैभन्दा पुरानो विभूषण कुन हो? गोर्खा दक्षिण बाहु। गोर्खा दक्षिण बाहुको स्थापना कहिले र कसको पालामा भयो? यो 1952मा भयो। नेपालमा हालसम्म प्रचलनमा रहेको विभूषण सम्बन्धी कानुन कुन हो? विभूषण ऐन 2064। विभूषण ऐन 2064 कहिलेदेखि लागू भएको थियो? 2064 श्रावण 32 गतेदेखि। विभूषण नियमावली 2065 कहिले प्रारम्भ भएको हो? 2065 फागुन 12 गतेदेखि। नेपाल सरकारद्वारा प्रदान गरिने विभूषणहरू कति प्रकारका छन्? 3 प्रकारका: मान पदवी, अलङ्कार र पदक, जुन अघि हामीले पढि नै सक्यौँ। नेपाल सरकारद्वारा प्रदान गर्ने मान पदवी कति प्रकारका छन्? नेपाल सरकारद्वारा प्रदान गर्ने मान पदवी 4 प्रकारका छन्। नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपाल रत्न। राष्ट्रोत्थान बिन्दु राष्ट्रप्रेम आदर्श वाक्य कुन मान पदवीमा उल्लेख गरिएको छ? यो नेपाल रत्न। राष्ट्र गौरव मान पदवीमा लेखिएको आदर्श वाक्य कुन हो? माता समान मातृभूमि। राष्ट्रभक्ति अमूल्य शक्ति कुन मान पदवीमा लेखिएको आदर्श वाक्य हो? यो राष्ट्रदीप। जनसेवाश्री मान पदवीमा लेखिएको आदर्श वाक्य कुन हो? सेवा नै परम धर्म। नेपाल सरकारद्वारा प्रदान गर्ने अलङ्कार कतिवटा छन्? 9 वटा। नेपाल सरकारद्वारा प्रदान गरिने पदकहरू कतिवटा छन्? 13 वटा। जुनसुकै व्यक्तिले प्राप्त गर्न सक्ने अलङ्कारहरू कतिवटा छन्? 3 वटा। मर्यादा क्रममा पहिलो स्थानमा पर्ने अलङ्कार कुन हो? राष्ट्र यशोवर्धक। नेपाली सेनालाई मात्र प्रदान गरिने अलङ्कार कतिवटा छन्? 3 वटा। परम पौरक भास्कर, अति पौरक भास्कर र महापौरक भास्कर। प्रहरीलाई मात्र प्रदान गरिने अलङ्कार कतिवटा छन्? 3 वटा। नेपाल प्रताप सुभूषण र नेपाल प्रताप आभूषण र नेपाल प्रताप भूषण गरी 3 वटा छन्। नेपाल सरकारद्वारा दिने विभूषण कुन कुन दिन दिने गरिन्छ? नेपाल सरकारले तोकेको कुनै पनि राष्ट्रिय दिवसको दिन दिन्छ। नेपालका मान पदवी, अलङ्कार र पदकको स्थापना कहिले भएको मानिन्छ? नेपाल विषम 2064 श्रावण 32 गते अथवा विभूषण ऐन 2064 पारित भएकै बेलादेखि। अब अर्को छ, कुनै नेपाली नागरिकले विदेशी मुलुकबाट प्रदान गरिने उपाधि, सम्मान वा विभूषण ग्रहण गर्नु पूर्व कसको स्वीकृति लिनुपर्छ? यो नेपाल सरकारको। नेपालका तर्फबाट दिइएको विभूषण फिर्ता गर्न चाहेमा त्यस्तो विभूषण प्रतीक कहाँ फिर्ता दिनुपर्छ?
गृह मन्त्रालयमा